गुड मॉर्निंग फ्रेंड्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ पृथ्वीमा खिचिएको विभिन्न किसिमका रेखाहरूको बारेमा। जस्तैमा अक्षांश रेखा, देशान्तर रेखा, मकर रेखा, त्यसपछि सुमेरु वृत्त, कुमेरु वृत्त र कर्कट रेखाको बारेमा र प्रधान मध्याह्न रेखा र अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा आज हामी यो भिडियोमा कुराकानी गर्छौं। लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा यहाँबाट प्रश्नहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। त्यस्तै कक्षा 7, 8, 9, 10, 11 र 12 को लागि सामाजिक अध्ययन विषयको लागि अति नै महत्त्वपूर्ण रहनेछ। जसकारण भिडियोलाई अन्तसम्म हेर्दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि हेरे बापत एउटा कमेन्ट गरिदिनु होला। पृथ्वीमा यस्तो कुनै पनि प्रकारको रेखाहरू रहेको छैन, किनभने पृथ्वी भनेको प्रकृतिले दिएको छ। पृथ्वी भनेको मानव कृत्रिम होइन, बनाएको हामी छैनौं। पृथ्वी भनेको प्रकृतिको, नेचरको गिफ्ट हो। जसकारण कुनै पनि प्रकारको रेखा पृथ्वीमा रहेको छैन। न त त्यहाँ अक्षांश रेखा छ, न त त्यहाँ देशान्तर रेखा छ, न त्यहाँ कर्कट रेखा, मकर रेखा, सुमेरु अनि कुमेरु कुनै पनि प्रकारको रेखा चाहिँ त्यहाँ छैन। तर वैज्ञानिकहरूले पृथ्वीका विभिन्न कुराहरूको बारेमा अध्ययन गर्नको लागि, जस्तैमा कुनै दुई देशको बीचको समय थाहा पाउनको लागि, दुई देशको बीचको दूरी थाहा पाउनको लागि विभिन्न किसिमका काल्पनिक रेखाहरू खिचिएको छ, इमेजिनरी लाइन खिचिएको छ। त्यसैले नै हामी विभिन्न किसिमका रेखाहरूको नाम दिएका छौं। जसमध्ये हामी अक्षांश रेखा, देशान्तर रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, मकर रेखा, कर्कट रेखा, कुमेरु अनि सुमेरु वृत्तमा आज हामी चर्चा परिचर्चा गर्नेछौं। म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। आज हामी सुरु गरौं। सबभन्दा पहिला अलिकति पृथ्वीको बारेमा म कुरा गर्छु। पृथ्वी भनेको के छ? जियोइड आकारको छ। धेरै महापरिकल्पहरू आयो। कसैले भने पृथ्वी गोलो छ, कसैले भने पृथ्वी अण्डाकार छ, कसैले भने होइन पृथ्वी भनेको सुन्तला आकारको छ। तर पृथ्वी वास्तवमा कस्तो छ? जियोइड छ। पृथ्वी कस्तो रहेको छ? जियोइड आकारको रहेको छ। पृथ्वी न त गोलाकार छ, न त अण्डाकार छ, न त त्यो भनेको एकदम गोलो छ, न वृत्त जस्तो छ। पृथ्वी कस्तो छ? जियोइड छ। र पृथ्वीको जुन घाँटी छ, घेट अलिकति के छ? टेढो छ। जस्तैमा टेढो भनेर हुँदैन, 66.5 डिग्रीमा पृथ्वी के छ? ढल्केको छ। पृथ्वीको ढल्काइ कति रहेको छ? 66.5 डिग्री। लोकसेवाले धेरै चोटि सोधिसकेको छ, पृथ्वी कति डिग्रीमा ढल्केको छ भने पृथ्वी कति डिग्रीमा ढल्केको छ? 66.5 डिग्रीमा पृथ्वी के छ? ढल्केको छ। पृथ्वी एकदम सिधा चाहिँ छैन। अनि पृथ्वीमा सबभन्दा पहिला पृथ्वी 66.5 डिग्रीमा ढल्केको छ भने पृथ्वीमा अक्षांश रेखा के हो? आउनुस् हामी सुरु गरौं अक्षांश रेखाको बारेमा। अक्षांश रेखाको बारेमा कुराकानी गर्दाखेरि सबभन्दा पहिला अक्षांश रेखाको हामी कुराकानी गर्छौं। अक्षांश रेखालाई इंग्लिशमा के भनिन्छ भनेर यसले भनिन्छ ल्याटिट्युड। यसले के भनिन्छ? ल्याटिट्युड भनेर भनिन्छ। ल्याटिट्युड भनेर भनिन्छ। अक्षांश रेखा, पृथ्वीमा अक्षांश रेखा भनेको ल्याटिट्युडले भनिन्छ। अक्षांश रेखाहरू के हुन्छ? भूमध्य रेखासँग बराबर हुने गरी समानान्तर हुने गरी घिचिएको पूर्व पश्चिम रेखालाई के भनिन्छ? अक्षांश रेखा। मानुष कि यो के भयो? पृथ्वी भयो। हुन त पृथ्वी पूर्ण गोलाकार छैन, यो मानुष कि के भयो? एउटा पृथ्वी भयो। ठीक छ, ध्यान दिएर सम्झिनु होला। पृथ्वी यस्तो छ, त्यसमा यो भूमध्य रेखा भयो। कुन रेखा भयो? भूमध्य रेखा, इक्वेटर लाइन। भूमध्य रेखा भयो। सबैभन्दा ठूलो अक्षांश रेखा भनेको भूमध्य रेखा। भूमध्य रेखा पनि एउटा के हो? अक्षांश रेखा नै हो। यो सबैभन्दा ठूलो के हो? अक्षांश रेखा हो। वा यसलाई 0 डिग्री अक्षांश रेखा पनि भनिन्छ। भूमध्य रेखालाई 0 डिग्री अक्षांश रेखा भनिन्छ वा सबैभन्दा ठूलो अक्षांश रेखा पनि यसलाई भनिन्छ। इंग्लिशमा ल्याटिट्युड भनेर भनिन्छ। भूमध्य रेखाले पृथ्वीलाई कति भागमा काट्छ त? भूमध्य रेखाले पृथ्वीलाई 2 भागमा काट्छ। एउटा उत्तरी गोलार्धमा र एउटा दक्षिणी गोलार्धमा। कतिवटा गोलार्धमा काट्छ? एउटा उत्तरी गोलार्धमा र एउटा दक्षिणी गोलार्धमा। र यो भूमध्य रेखामा 13 वटा देश पर्छ। र भूमध्य रेखामा जतिवटा देश पर्छ त्यहाँ सूर्यको प्रकाश के हुन्छ? छड्के हुन्छ, सिधा हुन्छ। जसकारण यहाँ के हुन्छ? धेरै नै गर्मी हुन्छ।
र यो अक्षांश रेखाको 0 डिग्री अक्षांश रेखा हो या सबैभन्दा ठूलो अक्षांश रेखा। त्यसपछि यहाँ माथि भनेको पूर्ण यो यहाँ माथि अब यहाँ 90 वटा के हुन्छ माथि यस्तो अक्षांश रेखाहरू हुन्छ, माथि यस्तो अक्षांश रेखाहरू हुन्छ जस 90 वटा यो हुन्छ जसले हामी के भन्छौं उत्तरी अक्षांश रेखा। त क्वेशन सोध्यो उत्तरी अक्षांश रेखाको संख्या कति, त हामी भन्छौं 90 वटा। फेरि त्यस्तै तल दक्षिणी अक्षांश रेखा कतिवटा रहेको छ भने यो पनि कतिवटा रहेको छ 90 वटा रहेको छ। दक्षिणी अक्षांश रेखा कतिवटा रहेको छ 90 वटा रहेको छ। 90 वटा उत्तरी अक्षांश रेखा, 90 वटा दक्षिणी अक्षांश रेखा, टोटल मिलाएर अक्षांश रेखाको संख्या कति 90 90 180 वटा जम्मा अक्षांश रेखा हुन्छ, जसमध्ये भूमध्य रेखालाई पनि जोड्ने हो भने 181। क्वेशन यस्तो सोच भूमध्य रेखालाई मिलाएर जम्मा पृथ्वीमा अक्षांश रेखाको संख्या कति भने 81 वटा 181 वटा। मात्र सोध्यो अक्षांश रेखा कतिवटा भने 180 वटा, 90 वटा माथि 90 वटा तल। उत्तरी अक्षांश रेखा कतिवटा भने 90 वटा, दक्षिणी अक्षांश रेखा कतिवटा भने 90 वटा। तर सबैभन्दा ठूलो अक्षांश रेखा कुन भयो भूमध्य रेखा। मैथमेटिकल भाषामा पनि हेर्ने हो भने यो डायमिटर भयो र डायमिटर भन्दा माथि जति हामी काट्ने गर्छौं त्यो सबै के हुन्छ डायमिटर भन्दा सानो हुन्छ। र अक्षांश रेखाहरू 1-1 डिग्रीको फरकमा हुन्छ। यो सबै कति-कति डिग्रीको फरकमा हुन्छ 1-1 डिग्रीको फरकमा हुन्छ। 90 डिग्री माथि 90 डिग्री तल अनि 0 डिग्री यो 1-1 डिग्रीको फरकमा हुन्छ र 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री बराबर कति हुन्छ 111 किलोमिटर। यही भनिन्छ अक्षांश रेखा। र यसको परिभाषा दिने हो भने भूमध्य रेखासँग समानान्तर हुने गरी, भूमध्य रेखा भनेको इक्वेटर लाइनलाई भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएको पूर्व पश्चिमतिर खिचिएको काल्पनिक रेखालाई के भनिन्छ अक्षांश रेखा भनिन्छ। यो पूर्ण वृत्ताकार हुन्छ। यो के हुन्छ पूर्ण वृत्ताकार भनेको पूर्ण रूपमा के हुन्छ गोलो हुन्छ। यो पूर्ण रूपमा कस्तो हुन्छ गोलो हुन्छ। त्यस्तै सबैभन्दा ठूलो भूमध्य रेखा भनेको सबैभन्दा ठूलो अक्षांश रेखा भनेको भूमध्य रेखा भयो। त्यस्तै 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर हुन्छ। यो जलवायुको अवस्था थाहा पाउनका लागि यसको हामी अध्ययन गर्छौं। कुनै पनि देशको जलवायुको अवस्था कस्तो छ भने यसको हामी के गर्छौं यसैको अध्ययनबाट हामी दुई देश बीचको वा कुनै पनि ठाउँको हामी जलवायुको अवस्था पत्ता लगाउन सक्छौं। कुनै दुई देश बीचको डिस्टेन्स दूरी अमेरिकाबाट जापानको दूरी कति छ भने डिस्टेन्स पत्ता लगाउनको लागि हामी यसको प्रयोग गर्छौं। अक्षांश रेखाले हामी के गर्छौं दूरी पत्ता लगाउँछौं किनभने 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। त्यस्तै सबैभन्दा लामो अक्षांश रेखा भनेको तपाईको कुन भयो सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा भयो। त्यसैमा 40 डिग्री देखि लिएर 60 डिग्री सम्म जुन अक्षांश रेखा हुन्छ 40 डिग्री देखि लिएर 60 डिग्री सम्म दक्षिणी भागमा जुन अक्षांश रेखा हुन्छ त्यसलाई हामी गर्जने वाला चालिसा भनिन्छौं। यो लोकसभामा धेरैचोटि सोधेको छ गर्जने वाला चालिसा भनेर भन्छौं। यसलाई अक्षांश रेखाको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौं। आउनुस् यसको उपयोगिताको बारेमा हामी अलिकति जानौं। हेर्नुस् त अक्षांश रेखाको बारेमा अलिकति हामी बुझौं राम्रोसँग। यो भनेको सबैभन्दा ठूलो अक्षांश रेखा भयो। यो भूमध्य रेखा भयो। भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा काट्यो, एउटा उत्तरी गोलार्ध एउटा दक्षिणी गोलार्ध भनेको यो एउटा उत्तरमा र एउटा दक्षिणमा। ठीक छ। अब यो भयो यो पूर्ण वृत्त यो भयो यसमा 13 वटा देश पर्छ। यो भूमध्य रेखा भयो। ठीक छ। यो भूमध्य रेखा र यो 1-1 डिग्रीको फरकमा छ। 1 डिग्री को फरकमा छ र 90 वटा यो कहाँ हुन्छ दक्षिणतिर। हेर्नुस् त 90 वटा कहाँ हुन्छ दक्षिणतिर र 90 वटा कहाँ हुन्छ उत्तरतिर। 90 वटा माथि र 90 वटा तल। उत्तरतिर 90 वटा दक्षिणतर्फ 90 वटा। 90 वटा माथि 90 वटा भयो अनि तल कतिवटा भयो 90 वटा। त्यसैले यो 90 90 180 र भूमध्य रेखाले मिलाएर कतिवटा 181। त्यसमा एउटा हामी के बुझ्यौ यसमा लेख्दाखेरि हामी एउटामा के लेख्छौं यहाँ 1 नम्बरमा हामी लेखौं सबैभन्दा ठूलो वा लामो अक्षांश रेखा
अक्षांश रेखा सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। भूमध्य रेखा हो। सबैभन्दा लामो अक्षांश रेखा कुन रेखा हो? भूमध्य रेखा हो। त्यस्तै भूमध्य यो अक्षांश रेखाको संख्या अक्षांश रेखाहरूको संख्या कति हुन्छ? 180 वटा हुन्छ। 180 वटा हुन्छ। फेरि 3 नम्बरमा भूमध्य रेखालाई मिलाएर अक्षांश रेखाको संख्या भूमध्य रेखा मिलाएर अक्षांश रेखाको संख्या रेखाहरूको संख्या 181 वटा हुन्छ। हेर्नुस् त भूमध्य रेखालाई मिलाएर जम्मा अक्षांश रेखा कतिवटा भयो? 181 वटा। त्यस्तै 1 डिग्री यो 1-1 डिग्रीको फरकमा हुन्छ। अक्षांश रेखाहरू 1-1 डिग्रीको फरकमा हुन्छ। 1-1 डिग्रीको फरकमा हुन्छ। कति डिग्रीको फरकमा हुन्छ? 1-1 डिग्रीको फरकमा हुन्छ। यो पूर्ण वृत्तकार हुन्छ। यो पूर्ण वृत्तकार हुन्छ। वृत्तकार हुन्छ। जस्तै 6 नम्बरमा हेर्दाखेरि यो 1-1 डिग्रीको फरकमा हुन्छ। 1 डिग्री बराबर 1 डिग्री अक्षांश रेखा बराबर 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री अक्षांश रेखा बराबर कति हुन्छ? 111 किलोमिटर हुन्छ। त्यस्तै यो भनेको कुनै देशको जलवायु तथा दूरी पत्ता लगाउन यसको उपयोग गरिन्छ। हेर्नुस् त यसको उपयोग गरिन्छ। अब यही अक्षांश रेखामा सबैभन्दा ठूलो अक्षांश रेखा भूमध्य रेखा, अक्षांश रेखाको संख्या 180 वटा, भूमध्य रेखामा मिलाएर अक्षांश रेखाको संख्या 181 वटा, 1-1 डिग्रीको फरकमा हुन्छ। यो पूर्ण वृत्तकार हुन्छ। 1 डिग्री अक्षांश रेखा बराबर 181 किलोमिटर। जलवायु तथा दूरी पत्ता लगाउनको लागि यसको प्रयोग चाहिँ गरिन्छ। पृथ्वीमा यस्तो कुनै पनि प्रकारको रेखा चाहिँ छैन। पुनः जानकारी गराए, पृथ्वीमा यस्तो कुनै पनि प्रकारको रेखा छैन। किनभने पृथ्वी भनेको नेचरको, त्यसमा हामीले कुनै पनि रेखा त्यहाँ अवेलेबल छैन। तर वैज्ञानिकहरूले यो पृथ्वी सम्बन्धी विभिन्न किसिमको अध्ययन गर्नको लागि आफ्नो मनले इमेजिनरी लाइनहरू त्यहाँ तानेको छ, जसको नाम चाहिँ अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, प्रधान मध्याह्न रेखा दिएको छ, जसमध्ये हामी अक्षांश रेखाको बारेमा पढिरहेका छौं। त्यस्तै अक्षांश रेखा चाहिँ डिग्री, मिनेट र सेकेन्डमा नापिन्छ। यो केमा हुन्छ? यो डिग्री, त्यस्तै मिनेट अनि सेकेन्डमा यसको एकाइ हो, सेकेन्डमा नापिन्छ। यो डिग्री, मिनेट र केमा नापिन्छ? सेकेन्डमा नापिन्छ। र सबैभन्दा लामो अक्षांश रेखालाई मैले भने भूमध्य रेखा भनेर भनिन्छ। अर्को कुरा के छ? 40 डिग्रीदेखि लिएर 60 डिग्री दक्षिणी जुन अक्षांश रेखा हुन्छ, जसमा यो भयो 0 डिग्री, 40 डिग्री भनेको तपाईको अब यहाँ आउँदै यहाँसम्म मानुस् न। यो 40 डिग्री जुन अक्षांश रेखा हुन्छ, अर्को हेरौँ हामी, 40 डिग्रीदेखि लिएर 40 डिग्रीदेखि लिएर 60 डिग्रीसम्मको अक्षांश रेखालाई दक्षिणी अक्षांश रेखालाई दक्षिणी अक्षांश रेखालाई गरजने वाला चालिसा भनिन्छ। गरजने वाला चालिसा भनिन्छ। यो गर्जने वाला के भन्छ? चालिसा भनेर भनिन्छ।
40 डिग्री देखि लिएर 60 डिग्री सम्म दक्षिणी अक्षांश रेखालाई गरजने वाला चालिसा भनेर भनिन्छ। त्यसैमा एउटा यो अक्षांश रेखाहरू मध्ये अलिकति इम्पोर्टेन्ट चारवटा रेखाहरू रहेको छ। अक्षांश रेखाको त सबैको आफ्नो नाम छ, त्यसमध्ये चारवटा जुन छ त्यो धेरै नै महत्त्वपूर्ण छ। लोक सेवा आयोगले धेरैचोटि यसबाट प्रश्नहरू सोधेको छ। जस्तैमा कर्कट रेखा, मकर रेखा, कुमेरु वृत्त अनि सुमेरु वृत्त, यो पनि तपाईको के हो? अक्षांश रेखा नै हो। आउनुस् यसको बारेमा अलिकति हामी चर्चा परिचर्चा गरौँ। 1 नम्बरमा के हुन्छ? 1 नम्बरमा हामी कुराकानी गरौँ सबभन्दा पहिला कर्कट रेखाको। कर्कट रेखा हेर्नुस् त, कर्कट रेखा, कर्कट रेखा, यो कर्कट रेखा कहाँ पर्छ भनेर, कर्कट रेखा भनेको यो 23.5 डिग्री उत्तरमा पर्छ। कर्कट रेखा 23.5 डिग्री, 23.5 डिग्री उत्तरीमा पर्छ, यो उत्तरमा पर्छ कर्कट रेखा। 23.5 डिग्री कहाँ पर्छ? उत्तरमा पर्छ कर्कट। त्यस्तै तपाईको मकर रेखा 23.5 डिग्री दक्षिणमा। मकर रेखा जुन हुन्छ, मकर रेखा, मकर रेखा, मकर रेखा यो पनि 23.5 डिग्री कहाँ पर्छ? दक्षिणमा पर्छ। कर्कट यो कहाँ पर्छ? दक्षिणमा पर्छ, यहाँ पर्छ, यो यहाँ दक्षिणमा पर्छ। 23.5 डिग्री कहाँ पर्छ? दक्षिणमा पर्छ। त्यस्तै एउटा हुन्छ कुमेरु वृत्त, कुमेरु वृत्त, कुमेरु वृत्त, अनि एउटा हुन्छ सुमेरु वृत्त, सुमेरु वृत्त। यो चाहिँ यो कुमेरु वृत्त 66.5 डिग्री अनि यो पनि 66.5 डिग्री। कुमेरु कहाँ पर्छ भनेको, सुमेरु भनेको उत्तर अनि कुमेरु भनेको दक्षिण, दक्षिण यो भनेको उत्तर। हेर्नुस् त फेरि एकचोटि हेर्नुस्, यो अक्षांश रेखाहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण अक्षांश रेखा कर्कट रेखा, मकर रेखा, कुमेरु वृत्त अनि सुमेरु वृत्तको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौं। कर्कट रेखामा 23.5, कर्कट रेखाको अवस्थिति कहाँ हुन्छ? 23.5 डिग्री उत्तरमा। यो 23.5 डिग्री उत्तरमा के हुन्छ? अवस्थित हुन्छ। त्यस्तै मकर रेखा 23.5 डिग्री दक्षिणमा अवस्थित हुन्छ, मकर 23.5 डिग्री दक्षिणमा। त्यस्तै कुमेरु वृत्त 23.5 डिग्री दक्षिणमा भने सुमेरु कहाँ हुन्छ? 66.5 डिग्री उत्तरमा हुन्छ। भन्नाले कुमेरु अनि सुमेरु दुईटै भाइ, कुमेरु अनि सुमेरु दुईटै भाइ, कुमेरु अनि सुमेरु दुईटै भाइ 66.5 अनि कर्कट अनि मकर, कर्कट अनि कर्म, कर्म भनेर कर्म भनेको 23.5 मा, कर्म भनेको 23.5, कुमेरु सुमेरु 66.5। त क्वेशन कतिचोटि जोडा मिलाउने यहाँबाट सोधेको छ। कर्कट रेखाको बारेमा, मकर रेखाको बारेमा, कुमेरु वृत्तको बारेमा अनि सुमेरु वृत्तको बारेमा यहाँबाट क्वेशनहरु सोधेको छ। त्यस्तै अन्तर्गत 40 डिग्री देखि लिएर 60 डिग्री सम्म दक्षिणी अक्षांश रेखालाई गर्जने वाला चालिसा भनेर भनिन्छ। यो थियो अक्षांश रेखा, जसलाई ल्याटिट्युड भनेर भनिन्छ र 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भन्छौं र भूमध्य रेखामा कतिवटा देश पर्छ? 13 वटा देश पर्छ र जुन देश यसमा पर्छ त्यो देशमा सबैभन्दा के हुन्छ? बढी गर्मी हुन्छ। अब हामी अक्षांश रेखा पछि अब हामी कुरा गर्छौं देशान्तर रेखाको बारेमा, जसले इंग्लिशमा लोंगिट्युड भनेर भनिन्छ। आउनुस् देशान्तर रेखाको बारेमा हामी चर्चा परिचर्चा गरौँ। देशान्तर रेखा भनेको के हो? देशान्तर रेखा कति कति डिग्रीको फरकमा हुन्छ? त्यस्तै देशान्तर रेखाको उपयोगिता के हुन्? किन देशान्तर रेखाको बारेमा हामीले पढ्नु पर्छ? देशान्तर रेखा के हो यसको बारेमा हामी कुराकानी गर्छौं। देशान्तर रेखा, देशान्तर, देशान्तर रेखा ध्यान दिएर बुझ्नुस्। देशान्तर रेखाहरू यसलाई इंग्लिशमा भनिन्छ भनेको लैंगिट्युड। यसलाई के भनिन्छ? इंग्लिशमा लैंगिट्युड भनेर भनिन्छ। यो देशान्तर रेखा भनेको हो फेरि एउटा पृथ्वीबाट हामी अध्ययन गरौँ। मनुष्य एउटा पृथ्वी भयो, ठीक छ। पृथ्वीमा जुन यो यस्तो खिचेको थियो पूर्व पश्चिमबाट, त्यसले भूमध्य रेखा भनिएको थियो। त्यस्तै देशान्तर रेखा भनेको उत्तरी गोलार्धदेखि लिएर दक्षिणी गोलार्धसम्म के गरेको हुन्छ? खिचिएको हुन्छ। यो उत्तरी गोलार्धदेखि लिएर दक्षिणी गोलार्धसम्म के गरिएको हुन्छ? खिचिएको हुन्छ। उत्तरबाटदेखि लिएर दक्षिणबाट, नर्थदेखि लिएर साउथबाट यो खिचिएको हुन्छ। यानी कि यो भन्नाले देशान्तर रेखाले पनि पृथ्वीलाई दुई भागमा विभाजन गर्छ। एउटा
पूर्वी गोलार्ध एउटा पश्चिमी गोलार्ध। जस्तैमा त्यो भूमध्य रेखाले पनि पृथ्वीले दुई भागमा विभाजन गरेको थियो। भूमध्य रेखाले कुन कुन भागमा विभाजन गरेको थियो? उत्तरी गोलार्ध अनि दक्षिणी गोलार्ध। त्यसैले यसले पूर्वी गोलार्ध अनि दक्षिणी गोलार्ध, पूर्वी गोलार्ध र पश्चिमी गोलार्धमा पनि के गरेको छ? विभाजन गरेको छ। भन्नाले देशान्तर रेखाले पनि पृथ्वीले कति भागमा? दुई भागमा के गर्यो? डिभाइड गरेको छ। एउटा भनेको तपाईको पूर्वी गोलार्ध, एउटा पश्चिमी गोलार्ध। यो भनेको देशान्तर भनेको अर्धवृत्ताकार हुन्छ। यो आधा वृत्ताकार यस्तो यस्तो हुन्छ, अर्धवृत्ताकार हुन्छ। कस्तो हुन्छ? अर्धवृत्ताकार हुन्छ। र यसको यतातिर चाहिँ 180 वटा हुन्छ। पश्चिमी गोलार्धमा 180 वटा देशान्तर रेखा अनि यता पनि कतिवटा हुन्छ? 180 वटा भनेर जम्मा यो टोटल मिलाएर कतिवटा भयो? त जम्मा देशान्तर रेखाको संख्या कति भइहाल्यो? 180 180 कतिवटा? 360 वटा भयो। यो कतिवटा भयो? 360 वटा। यसको संख्या कतिवटा हुन्छ? 360 वटा हुन्छ। ठीक छ, यसको संख्या कतिवटा हुन्छ? 360 वटा हुन्छ। र अन्तर्राष्ट्रिय रेखा भनेको के हो? सबैभन्दा ठुलो जुन यो देशान्तर रेखा छ त्यसलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय रेखा भनेर भनिन्छ यही रेखालाई। त अन्तर्राष्ट्रिय रेखालाई मिलाएर यदि हामी कुराकानी गर्यो अन्तर्राष्ट्रिय रेखाको भने यो अन्तर्राष्ट्रिय रेखा हो। जस्तैमा सबैभन्दा ठुलो अक्षांश रेखा भूमध्य रेखा थियो, त्यस्तै सबैभन्दा ठुलो यो देशान्तर रेखा भनेको कुन रेखा भयो? अन्तर्राष्ट्रिय रेखा भइहाल्छ। अनि अन्तर्राष्ट्रिय रेखा जुन छ त्यो यो मिलायो भने हामी कतिवटा देशान्तर रेखाको संख्या भइहाल्छ? 361 वटा। ठीक छ, त यो भयो 100, यसको संख्या 300 कतिवटा हुन्छ? 60 वटा हुन्छ। यो भनेको तपाईको के हुन्छ? पूर्ण वृत्ताकार हुँदैन, यो अर्धवृत्ताकार हुन्छ। यो अर्धवृत्ताकार हुन्छ, अर्धवृत्ताकार हुन्छ। यो अर्धवृत्ताकार हुन्छ। यो कस्तो हुन्छ? अर्धवृत्ताकार हुन्छ। यस्तो पनि याद गर्दाखेरि बी भनेको यस्तो हुन्छ नि, आधा वृत्त छ कि छैन? डी अर्धा सर्कल छ, सेमी सर्कल छ, त्यसले डी से देशान्तर, देशान्तर भनेको आधा जले याद गर्नु होला। देशान्तर डी फर देशान्तर अनि अर्धवृत्ताकार हुन्छ। ठीक छ, त्यसपछि यसको पनि युनिट सेकेन्ड, मिनट अनि डिग्री हुन्छ। यो पनि सेकेन्डमा सेकेन्ड, त्यसपछि मिनेट, त्यसपछि डिग्रीमा हामी के गर्छौं? नाप्ने गर्छौं। यो पनि हुन्छ। यसमा 1 डिग्री बराबर 4 मिनट हुन्छ। 1 डिग्री बराबर 4 मिनट हुन्छ। यसमा 1 डिग्री इक्वल टु कति हुन्छ? 4 मिनट हुन्छ। 1 डिग्री इक्वल टु कति मिनट? 4 मिनट हुन्छ। त्यस्तै 15 डिग्री इक्वल टु कति? 1 घण्टा हुन्छ। याद गर्नु होला, 15 डिग्री बराबर कति हुन्छ? 1 घण्टा हुन्छ। यसलाई डिग्रीमा नापि, डिग्री यसलाई सेकेन्ड, मिनट र डिग्रीमा नापिन्छ। 1 डिग्री इक्वल टु 4 मिनट र यो 15 डिग्री इक्वल टु के हुन्छ? 1 घण्टा भनेर भनिन्छ। कुरा बुझ्नुभयो? त्यस्तै 15 डिग्री देशान्तरमा यस्तो पनि सोच, 15 डिग्री देशान्तरमा कति घण्टाको फरक हुन्छ? 1 घण्टा, 2 घण्टा, 3 घण्टा यस्तो लिएर पनि सोच। अनि त्यस्तो पनि पूर्वी देशान्तरको संख्या कतिवटा? 180 वटा। पश्चिमी देशान्तरको संख्या कतिवटा? 180 वटा। जम्मा देशान्तर रेखाको संख्या कतिवटा? 360 वटा। प्रधान मध्याह्न रेखाले मिलाएर प्रधान मध्याह्न रेखाले मिलाएर जम्मा देशान्तर रेखा कतिवटा? 361 वटा हुन्छ। ठीक छ, यो थियो देशान्तर रेखाको बारेमा जुन चाहिँ पृथ्वीमा इमेजिनरी लाइन छ। यस्तो कुनै पनि प्रकारको रेखा रहेको छैन। अब आउनुस् अलिकति हामी कुरा गरौँ कुन रेखामा कतिवटा देश रहेको छ त? भूमध्य रेखामा। यहाँ हेर्नुस् त, भूमध्य रेखामा देशको संख्या कतिवटा रहेको छ र यसको यो हामी दुई देश बीचको समय थाहा पाउनको लागि समय थाहा पाउनको लागि यसको उपयोग गर्छौं। यसको उपयोग गरिन्छ। यो देशान्तर रेखाको उपयोग कहाँ हुन्छ? कुनै दुई देश बीचको समय थाहा पाउनको लागि हामी यसको के गर्छौं? उपयोग गर्छौं, यसको प्रयोग गर्छौं। कुनै दुई देश बीचको समय थाहा पाउनको लागि। अब कुन रेखामा कतिवटा देश? भूमध्य रेखामा 13 वटा देश, प्रधान मध्याह्न रेखामा 8 वटा देश, कर्कट रेखामा 16 वटा देश भने मकर रेखामा 10 वटा देश। भूमध्य रेखामा कतिवटा देश? यहाँ लेख्नुस् त, हैच दिएर भूमध्य रेखामा कतिवटा देश रहेको छ भनेको 13 वटा देश। त्यस्तै प्रधान मध्याह्न रेखामा कतिवटा? प्रधान मध्याह्नमा कतिवटा? प्रधान मध्याह्न रेखामा
8वटा देश रहेको छ। प्रधान मध्याह्नमा कतिवटा 8वटा देश रहेको छ। त्यस्तै कर्कटमा 16 र मकरमा 10। कर्कटमा कतिवटा रहेको छ? कर्कटमा 16वटा अनि मकरमा कतिवटा? मकरमा कतिवटा? 10वटा रहेको छ। हेर्नुस् त भूमध्य रेखामा 13वटा, सबभन्दा ठुलो भूमध्य रेखामा 13वटा देश छ। प्रधान मध्याह्न रेखा 8वटा। प्रधान मध्याह्न यस्तो याद गर्नुस्, प्रधानाध्यापकले स्कुलमा अलि छिटो आउनु पर्छ। प्रधानाध्यापकले कहिले आउनु पर्छ? 8 बजे आउनु पर्छ स्कुलमा। त्यसैले प्रधानाध्यापक भनेको प्रधान मध्याह्न रेखामा 8वटा। त्यस्तै कर्कट कोकडा भनेको हामी गाउँघरमा देहात भाषामा ठेटी भन्छ ग्याङ्गुटो नेपाली भन्छ कोकडा। कोकडाको कतिवटा खुट्टा हुन्छ? 16वटा खुट्टा हुन्छ। सबभन्दा बढी खुट्टा कसको छ? ग्याङ्गुटोको छ, कोकडाको छ। त्यो कतिवटा? 16वटा। मकर मरेको मान्छेको 10 दिनमा श्राद्ध हुन्छ। त्यसैले मफर मरेको मान्छे 10 दिनमा श्राद्ध। मकर रेखा कतिवटा? 10वटा। याद गर्नु होला फेरि। प्रधान मध्याह्न रेखा भनेको प्रधानाध्यापक कति बजे? 8 बजे। भूमध्य रेखा कतिवटा? 13वटा देश। त्यस्तै तपाईको मकर रेखा कतिवटा भनेको मरेको मान्छेको 10 दिनमा श्राद्ध हुन्छ 10वटा। त्यस्तै तपाईको यो भूमध्य रेखामा 13वटा। प्रधान मध्याह्न रेखा भनेको प्रधानाध्यापक 8 बजे। कर्कटको भनेको ग्याङ्गुटो, कोकडाको 16वटा खुट्टा अनि मकरको कतिवटा? मरेको मान्छेको 10वटा हुन्छ भनेर कुन रेखामा कतिवटा देशको संख्याबाट पनि क्वेशन्स लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, बैंकिङमा निरन्तर रूपमा यहाँबाट क्वेशन्सहरु सोधेको रहेको छ। साथै कक्षा 7, 8, 9, 10, 11, 12 सामाजिक अध्ययनको विषयको लागि अति नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो च्यानल भनेको हामी सबैको हो। यो च्यानल भनेको व्यक्तिगत विवेक गिरीको होइन। यो च्यानल तपाई सबैको हो। यो च्यानल त्यो स्टुडेन्ट्सको लागि हो जुन स्टुडेन्ट शिक्षाबाट परीक्षाको कारण शिक्षाबाट वञ्चित छ। यो एजुकेशनल च्यानल त्यस्तो आमाको लागि हो जुन आमा चाहिँ आफ्नो छोरा छोरीको लागि केही सपना देख्नु भएको छ। यो यस्तो विद्यार्थी भाइहरुको लागि हो कि जसले शिक्षाबाट डराएर बसेको छ। पैसाको कारण शिक्षाको सबाट पनि दुखेछ, प्रभावित हुन सकेको छैन। यस्तो महँगो एजुकेशन सिस्टमलाई सजिलो एजुकेशन सिस्टममा बदल्ने वाला हरेक त्यो स्टुडेन्ट्सको सोच सपनाको यो च्यानल हो। यो च्यानल व्यक्तिगत चाहिँ मेरो होइन। यो च्यानल तपाईको हो र तपाईको जिम्मामा छ यो च्यानललाई अगाडि बढाउन। तपाई 1 कदम अगाडि आउनुस्, म 1000 कदम अगाडि बढाउँछु। ठीक छ। त्यस्तै कोचिङमा पनि म विभिन्न कोचिङमा क्लासहरु लिन्छु। कोचिङमा पनि 10 मिनेट पहिला 5 मिनेट पहिला विभिन्न किसिमका स्टुडेन्ट्सहरु आउँछ। कति जना स्टुडेन्ट्सहरुले बसेर पढिरहेको हुन्छ, कति जनाले ओठमा ओठ सटाएर सेल्फी खिचिरहेको हुन्छ। अस्ति मैले 2-3 वटा केटीलाई हेरे ओठमा ओठ सटायो अनि सेल्फी खिच्यो। ए घरबाट पढ्न आएको छौ, आमा त्यहाँ घरमा तिम्रो वेट गरिरहनु भएको होला, कसैको घरमा के को समस्या छ। जब तिमी यहाँ वीरगञ्जमा आएछौ पढ्न अनि जब यहाँबाट तिमी सफल भएर जादैनौ भने कुन आधारमा तिमी गाउँलाई मुख देखाउँछौ, कुन आधारमा तिमी आफ्नो आमालाई मुख देखाउँछौ। जसकारण यहाँ ओठमा ओठ सटाएर सेल्फी होइन, पढाइमा बढी फोकस गर्नुस्, पढाइमा बढी ध्यान दिनुस्। र जुन व्यक्ति पढ्छ सफल हुन्छ भनेको सफल हुनको लागि एक मात्र छ मेहनत। यो म भन्दा पहिलादेखि नै तपाई जानिरहनु भएको छ। र यो भन्नुहुन्छ नि स्मार्ट वर्क, हार्ड वर्क, यो स्मार्ट वर्कको जन्म पनि कहाँबाट हुन्छ? मेहनतबाट नै हुन्छ। कोही पनि व्यक्ति कमजोर हुँदैन, कुनै पनि व्यक्ति चाहिँ तेज हुँदैन। कुनै विद्यार्थी तेज छैन, त्यो सिन्सियर छ, त्यो डेडिकेटेड छ भनेको त्यो मेहनती छ। त्यो भएर अनि मात्र त्यो के भएको छ? इन्टेलिजेन्ट छ। आ जुन विद्यार्थी छ ससुरा 2-4 लात एने अच्छा 2-4 लात ओने हुरमुठा त त्यसले त कुनै सवालै छैन। उसको बारेमा म के भन्नु। ठीक छ। तो यो देशान्त रेखाको थियो। यसको संख्या 360 वटा। यो अर्धवृत्ताकार हुन्छ। सेकेन्ड मिनट डिग्रीमा यसले मापन गरिन्छ। 1 डिग्री बराबर 4 मिनट हुन्छ। 15 डिग्री बराबर 1 घण्टा हुन्छ। समय थाहा पाउनका लागि यसको प्रयोग गरिन्छ। भूमध्य रेखामा 13 वटा देश। त्यसपछि प्रधान मध्याह्न रेखामा 8 वटा, कर्कटको 16 वटा, मरेको मान्छेको 10 दिनमा काम भनेर हुन्छ। ठीक छ। अर्को कुरा अस्ति मैले भनेको थिए फेरि तपाईहरुले कि यो च्यानल भनेको सबैको हो। यो च्यानलले जति सक्दो शेयर गर्नुस्। यसमा तपाई 8, 9, 10, 11, 12 को म्याथमेटिक्स, सोशल, लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा सोधिने जीके का महत्त्वपूर्ण क्वेशन्स र आईक्यू पनि यहाँ के हुन्छ। अब अलिकति हामी कुराकानी गर्छौं ध्रुव कति उच्च हुन्छ। पोल भनेको
भनेको ध्रुव नेपालीमा भनिन्छ ध्रुव कतिवटा हुन्छ दुईवटा ध्रुव हुन्छ एउटा नर्थ ध्रुव एउटा नर्थ पोल एउटा साउथ पोल उत्तरी ध्रुव र दक्षिण ध्रुव उत्तरी ध्रुव कसले पत्ता लगाएको थियो कहिले पत्ता लगाएको थियो दक्षिण ध्रुव को पत्ता लगाएको थियो कहिले पत्ता लगाएको थियो उत्तरी ध्रुवमा के हुन्छ र दक्षिण ध्रुवमा के हुन्छ अरु रेखाहरूको कम्पेयरमा तुलनामा यसको बारेमा हामी चर्चा परिचर्चा गर्छौं आउनुस् हामी कुराकानी गरौं ध्रुवको बारेमा हेर्नुस् ध्रुव दुईवटा ध्रुव हुन्छ एउटा नर्थ पोल एउटा साउथ पोल भनेको उत्तरी ध्रुव र दक्षिण ध्रुव उत्तरी ध्रुव र दक्षिण ध्रुव भनेको के हो यो यहाँ उत्तरी ध्रुव र दक्षिण ध्रुवमा धेरै नै के हुन्छ चिसो हुन्छ उत्तरी ध्रुव र दक्षिण ध्रुवमा धेरै नै के हुन्छ चिसो हुन्छ किनभने सूर्यको प्रकाश यहाँ पुग्न सक्दैन सूर्यको प्रकाश के हुन्छ यहाँ लम्ब रूपमा पर्न सक्दैन जसकारण यहाँ धेरै नै के हुन्छ चिसो हुन्छ र उत्तरी ध्रुव भनेको यो उत्तरी ध्रुव हो उत्तरी ध्रुव यसले भनिन्छ नेपालीमा उत्तरी ध्रुव पोल भनेर भनिन्छ उत्तरी ध्रुव भनेको अमेरिकाको व्यक्ति भनेर रबर्ट पेरी सन् 1909 मा रबर्ट पेरी भनेको रबर्ट पेरी भनेको पत्ता लगाएको थियो उत्तरी ध्रुव कहाँका थियो अमेरिका ध्यान दिनुस् त सन् 1909 मा रबर्ट पेरी भन्ने व्यक्तिले उत्तरी ध्रुव पत्ता लगाएको थियो नर्थ पोल भनेर पत्ता लगाउने क्वेशन सोध्छ उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति कुन हो भने उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति रबर्ट पेरी अमेरिका सबैलाई कुन देश प्यारो लाग्छ अमेरिका लाग्छ सबैजनालाई अमेरिका देश धेरै नै प्यारो लाग्छ प्यारो लागेको कारणले त डिबी भर्ने गरिन्छ जसकारण प्यारो भनेको पेरी याद गर्नु होला पेरी भनेको अमेरिकाले उत्तरी ध्रुव कसले पत्ता लगाएको थियो अमेरिकाको वैज्ञानिक रबर्ट पेरी भनेको अमेरिका त्यसैले त्यसले पत्ता लगाएको थियो भनेर समझ्न सक्नु हुन्छ त्यस्तै दक्षिण ध्रुवको बारेमा कुराकानी गर्दाखेरि दक्षिण ध्रुव भनेको यो नर्वेका रोल्ड एमन्ड भन्ने व्यक्ति 1911 मा पत्ता लगाएको थियो कहिले पत्ता लगाएको थियो सन् 1911 मा यो कहाँका थियो नर्वेका थिए नर्वे देशका व्यक्ति पत्ता लगा के नाम थियो भनेको रोल्ड एमन्ड भनेको एमन्ड हेर्नुस् त को पत्ता लगाएको थियो रोल्ड एमन्ड कहिले पत्ता लगाएको थियो सन् 1911 मा कुन देशका थिए नर्वेका थिए दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति रोल्ड एमन्ड कहाँका नर्वेका कहिले पत्ता लगाएको थियो 1911 भन्नाले यस्तो पनि क्वेशन सोच पृथ्वीको दुई ध्रुवहरू मध्ये सबैभन्दा पहिला पत्ता लागेको ध्रुव कुन थियो भने पहिला उत्तरी ध्रुव पत्ता लागेको थियो त्यसपछि के लागेको थियो दक्षिण ध्रुव पत्ता लागेको सूत्रमा पहिला मान्छेको जन्म हुन्छ त्यसपछि मृत्यु हुन्छ मरेको मान्छेको दाह संस्कार दक्षिणमा हुन्छ त्यसैले दक्षिण ध्रुव पछि पत्ता लागेको थियो उत्तरी ध्रुव पहिला जन्म भयो त्यसैले उत्तरी ध्रुव पहिला पत्ता लागेको थियो उत्तरी ध्रुव पहिला दक्षिण ध्रुव तल त्यस्तै उत्तरी ध्रुव कसले पत्ता लगाएको थियो भनेको प्यारीले यस्तो प्यारीले पनि गर्नुहुन्छ और रबर्ट पेरीले कहिले त सन् 1909 मा र यसको सन् 1909 त्यसको 2 वर्षपछि यो कुन पत्ता लाग्यो दक्षिण ध्रुव रोल्ड एमन्डले पत्ता लगाएका थिए यस्तो पृथ्वीमा दुई प्रकारको ध्रुवहरू रहेको छ एउटा नर्थ अनि एउटा साउथ नर्थ पोल अनि साउथ पोल सूर्यको प्रकाश यहाँ के हुन्छ सीधा पर्दैन सूर्यको प्रकाशको त्यति यहाँ प्रकाश जादैन जसकारण यहाँ के हुन्छ धेरै नै के हुन्छ चिसो हुने गर्छ त्यसपछि अब हामी अलिकति कुराकानी गर्छौं अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा इन्टरनेशनल डेट लाइन भनेर हामी पढ्छौं नट अ डेट लाइन भनेर भनेको छ इन्टरनेशनल डेट लाइन भनेको के हो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो मैले भर्खर भने अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो यो 180 डिग्री देशान्तर
रेखा हो यो बाङ्गो टिङ्गो खिचिएको हुन्छ यो कहाँ खिचिएको हुन्छ बाङ्गो टिङ्गो खिचिएको छ यो भनेको जिगज्याग छ यो सिधा छैन त्यस्तै यो रेखामा पर्ने बित्तिकै तिथि र मिति के हुन्छ फरक हुन्छ यो पूर्वी देशान्तरमा जहिले पनि समय के हुन्छ माइनस हुन्छ र यहाँ पूर्वीमा जहिले पनि माइनस हुन्छ र पश्चिममा जहिले पनि के हुन्छ समय प्लस हुन्छ यसको बारेमा म परिचर्चा गर्छौ त्यस्तै अर्को कुरा के आयो यसमा यो प्रशान्त महासागरको बीचबाट भएर गएको छ कुन महासागरलाई काटिएको छ यस्तो सोच अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागरलाई काटेर गएको छ भने अन्तर्राष्ट्रिय तिथि रेखा प्रशान्त महासागरलाई काटेर गएको छ यो अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखा रहेको छ मैले भर्खर भने 180 डिग्री के रहेको छ देशान्तर रेखा रहेको छ यो 180 डिग्री देशान्तर रेखा हो यो किन सर बाङ्गो टिङ्गो गएको छ सिधा किन गएको छैन किनभने मानिस कि पृथ्वी भयो सपोज यो पृथ्वी भयो पृथ्वीमा धेरै देशहरू छ यहाँ यस्तो देशहरू छ यस्तो देशहरू त विभिन्न किसिमका देशहरू रहेका छन् हो हैन देशहरू छ यो सिधा गएको भए यसमा जुन जुन देश पर्थ्यो मानुस कि नेपाल पर्थ्यो मानुस कि भारत पर्थ्यो मानुस कि पाकिस्तान अफगानिस्तान रूस पर्थ्यो भने यसले कति भागमा काट्थ्यो दुई भागमा त एउटै देशमा दुईवटा अलग डेट मिति हुन्थ्यो यहाँ 9 तारिख हुन्थ्यो भने यहाँ 10 तारिख हुन्थ्यो यहाँ 10 हुन्थ्यो भने 11 हुन्थ्यो त्यसैले जुन जुन देश पर्यो त्यो देशले हामी के गर्दियो साइन लगाइदियो के गर्दियो देशले हामी के गर्दियो बचाइदियो देशले के गर्दियो हामी यसले देशले छोएन अनि गएर यसको भयो जिगज्याग भयो बाङ्गो टिङ्गो भयो ठीक छ प्रधान मध्याह्न रेखाको बारेमा हामी कुराकानी गरिरहेछौँ र यो 180 डिग्री कुन रेखा रहेको छ देशान्तर रेखा रहेको छ यो बाङ्गो टिङ्गो छ जसकारण यही जिगज्याग गर्ने क्रममा हामी प्रशान्त महासागरको मा गएर के गर्यो प्रशान्त महासागरलाई काट्यो एक मात्र महासागर प्रशान्त महासागर जुन छ यसले के गरेको छ काटेको छ यो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको यसको बारेमा 180 डिग्री देशान्तर रेखाले भनिन्छ 180 डिग्री देशान्तर रेखालाई 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा हामी पढिरहेका छौं अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई भनिन्छ त्यस्तै प्रशान्त महासागरको बीचबाट गएको छ कुन महासागरको त प्रशान्त महासागरको बीचबाट गएको छ बीचबाट काटेको छ चाहे गएको छ काटेको छ त्यस्तै अर्कोमा यो बाङ्गो टिङ्गो रहेको छ यो कस्तो रहेको छ बाङ्गो टिङ्गो रहेको छ यो किन रहेको छ बाङ्गो टिङ्गो भर्खर भने कुनै देश परिरहेको थियो सिधा यदि हुन्थ्यो भने देशलाई दुई भागमा विभाजन गर्थ्यो यही देश हुन्थ्यो दुई भागमा या अलग गते मिति त्यसैले यसले के गर्यो जिगज्याग बनायो बाङ्गो टिङ्गो बनायो त्यसैले यो बाङ्गो टिङ्गो रहेको छ र प्रशान्त महासागरले काटेको छ त्यस्तै अब अर्को कुरा हामी यसमा बुझ्यौ के यो रेखा पार गर्ने बित्तिकै तिथि र मिति के हुन्छ फरक हुन्छ यो भनेको तपाईको अन्तर्राष्ट्रिय रेखा जब यता हुन्छ अन्तर्राष्ट्रिय रेखा वा यता जानुहुन्छ भने तिथि र मितिमा के हुन्छ फरक पर्छ आउनुस् यसको बारेमा अलिकति राम्रोसँग हामी बुझौं जस्तैमा अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा अलिकति हामी राम्रोसँग फेरि बुझौं अन्तर्राष्ट्रिय तिथि रेखा भनेको यहाँ जहिले पनि समय के हुन्छ माइनस हुन्छ यहाँको समय के हुन्छ यहाँको समय माइनसमा हुन्छ र यहाँको समय केमा हुन्छ प्लसमा हुन्छ यहाँको समय केमा हुन्छ प्लसमा हुन्छ यहाँको समय जहिले पनि प्लस यहाँको समय जहिले पनि माइनस भन्नाले यहाँ कुनै व्यक्तिले ह्यापी न्यू इयर मनाएर नयाँ वर्ष मनाएर इंग्लिश डेट क्यालेन्डरको नयाँ वर्ष मनाएर फेरि यहाँ आयो भने पूर्वी देशान्तरमा आयो पूर्वी अन्तर्राष्ट्रिय देशान्तरमा आयो भने उसले फेरि यहाँ एकचोटि अझ ह्यापी न्यू इयर मनाउन पाइहाल्छ यसको बारेमा अलिकति हामी अझ बुझौं अमेरिकादेखि जापानको लागि मानुस् कि यो अमेरिका भयो यता अमेरिका भयो अमेरिकादेखि
जापान को लागि कुनै मान्छे मंगलबार उड्यो, मंगलबार उडान गर्यो, अमेरिका देशबाट कुनै मान्छे फ्लाइट समात्यो मंगलबारदेखि भने ऊ व्यक्ति यहाँ यो आउँछ, जापानमा आउँछ, मानुस कि यहाँ जापान छ, जापानमा आयो भने यहाँ कुन दिन हुन्छ, त्यहाँ बुधबार हुन्छ, बुधबार हुन्छ, किनभने यो जहिले पनि प्लस हुन्छ। अमेरिकामा तपाई मंगलबारको फ्लाइट समात्नु भयो भने जापानमा त्यही दिन जाँदाखेरि कुन दिन हुन्थ्यो भनेको तपाईको मंगलबारको फ्लाइट तपाई जापानमा यो रेखा पार गर्ने बित्तिकै तपाईले कुन दिन भइहाल्छ, बुधबार भइहाल्छ। कुन दिन भइहाल्छ, बुधबार। फेरि सम्झनुस्, मानुस कि जापानबाट कुनै व्यक्ति फ्लाइट समातेर अमेरिका गइरहेछ, चाहिँ दिन चाहिँ मंगलबार परिरहेको छ, मंगलबार परिरहेको छ भने उ जापान अमेरिका जाँदाखेरि उसको समय चाहिँ एक दिन के हुन्छ, माइनस हुन्छ, यानी कि त्यो त्यति बेला सोमबार नै हुन्छ। के हुन्छ, सोमबार नै रहेको हुन्छ, सोमबार नै रहेको हुन्छ। फेरि बुझ्नुस्, यसले एकचोटि अझ अन्तर्राष्ट्रिय तिथि रेखालाई पार गर्ने बित्तिकै डेट र मिति, गते मिति र तारिखमा के हुन्छ, फरक पर्छ। यो चाहिँ यतातिरको समय एक दिनको फरक हुन्छ, यहाँ पूर्वी देशान्तर र यहाँ पश्चिमी देशान्तरको समय एक दिनको के हुन्छ, फरक हुन्छ। यो देशान्तर रेखा अन्तर्गत नै पर्छ, किनभने सबैभन्दा ठुलो देशान्तर रेखा भनेको अन्तर्राष्ट्रिय तिथि रेखा हो। 180 वटा यता, 180 वटा, त्यही अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा हामी कुराकानी गरिरहेका छौं। अन्तर्राष्ट्रिय रेखाको समय जहिले पनि दुई भागमा विभाजन हुन्छ, एउटा पूर्वी र एउटा पश्चिमी। यो भनेको तपाईको पूर्वी भयो र यो भनेको तपाईको पश्चिमी भयो। र पूर्वी र पश्चिमी देशान्तर रेखाको बीचमा एक दिनको के हुन्छ, 24 घण्टाको के हुन्छ, फरक हुन्छ। एक्जाम्पलमा मैले तपाईले बताए यहाँ भर्खर अमेरिकामा कुनै व्यक्ति यदि छ, अमेरिकामा कुनै व्यक्तिले फ्लाइट समात्यो, अमेरिकामा फ्लाइट समातेको दिन त्यहाँ मंगलबार थियो, अमेरिकामा फ्लाइट समात्नु भयो मंगलबारको दिन, अन्तर्राष्ट्रिय रेखा पार गर्ने बित्तिकै जापानमा पुग्नु भयो भने जापानमा त्यहाँ कुन दिन हुन्छ, बुधबार हुन्छ। कुन दिन हुन्छ, बुधबार भएको हुन्छ। त्यस्तै सपोज अर्को एक्जाम्पल, जापानमा कुनै व्यक्ति जापानबाट फ्लाइट समात्यो अमेरिकाका लागि र जापानमा व्यक्तिले फ्लाइट समात्यो अमेरिका जानको लागि मंगलबारको दिन भने अन्तर्राष्ट्रिय तिथि पार गर्ने बित्तिकै त्यहाँ के हुन्छ, अमेरिकामा सोमबार रहेको हुन्छ। किनभने यो भनेको एक प्लस भयो, यो भनेको माइनस। हेर्नुस् त, मंगलबार समात्यो प्लस एउटा बुधबार भयो, त्यस्तै अर्को कुनै व्यक्ति मंगलबार समात्यो, एक दिन घटेर कहाँ, सोमबार आइपुग्यो यहाँ। यो भनेको तपाईको अन्तर्राष्ट्रिय तिथि रेखा रहेको छ, जुन 180 डिग्री देशान्तर रेखा वा सबैभन्दा ठूलो देशान्तर रेखा। यो प्रशान्त महासागरले काटेर गएको छ। यो बाङ्गो टिङ्गो जिग ज्याक रहेको छ, किन रहेको छ यो पनि बताए। 1 डिग्री पूर्वी देशान्तर र 1 डिग्री पूर्वी देशान्तर र पूर्वी देशान्तर र पश्चिमी देशान्तरको बीचमा एक दिनको के हुन्छ, फरक हुन्छ। यो कुरा अहिले मैले भर्खर तपाईलाई बताए। अब आउनुस् विश्वमा 5 ठूला देशहरूको बारेमा अलिकति कुराकानी हामी गरौँ। विश्वमा 5 वटा ठूलो देशहरूको बारेमा, विश्वमा 5 वटा ठूलो देशहरू कुन कुन रहेको छ, आज यसको बारेमा हामी परिचर्चा गर्छौं। क्षेत्रफलको आधारमा विश्वका क्षेत्रफलको आधारमा एरियाको आधारमा विश्वमा 5 ठूला राष्ट्रहरू हेर्नुस् त, क्षेत्रफलको आधारमा विश्वमा सबैभन्दा ठूलो कुन रहेको छ, रुस रहेको छ। रुस, आई एम राइट, रुस रहेको छ। तर रुसको क्षेत्रफल कति रहेको छ यो खासै थोरै विद्यार्थीलाई थाहा हुन्छ र यो सोधेको छ। रुसको क्षेत्रफल जब सबै विद्यार्थीले थाहा छ, विश्वको सबैभन्दा सानो देश, सानो राष्ट्र भनेको भ्याटिकन सिटी 0.44 वर्ग किलोमिटर रहेको छ। तर विश्वको सबैभन्दा ठूलो देश, राष्ट्र भनेको रसिया देश भन्नुस् वा राष्ट्र भन्नुस् रसिया, त्यसको क्षेत्रफल कति छ यो थोरै कम विद्यार्थीकै के होला, यो थाहा होला। भने रसियाको क्षेत्रफल भनेको 17075 3 वटा 0, 17075 अनि 3 वटा 0, 1 2 3 वर्ग किलोमिटर रहेको छ। फेरि ध्यान दिनुस्, रसियाको क्षेत्रफल 17075 3 वटा 0, यही याद भयो, रिभिजनको लागि टाइम छैन। 17075 3 वटा 0 वर्ग किलोमिटर रसियाको क्षेत्रफल छ। रसिया पछि क्यानाडा, रसिया पछि कुन रहेको छ, क्यानाडा रहेको छ। क्यानाडा पछि जहिले पनि अमेरिका, त्यसपछि चीन, अमेरिका रहेको छ,
त्यसपछि 4 नम्बरमा के रहेको छ चीन रहेको छ र चीन पछि लास्टमा के रहेको छ ब्राजिल रहेको छ ब्राजिल यो भनेको तपाईको क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो राष्ट्र रहेको छ रसिया क्यानाडा अमेरिका चीन ब्राजिल सूत्र बनाउँदाखेरि यसरी बनाउनु होला आर फर रसिया के फर कनाडा ए फर अमेरिका सी फर चीन बी फर ब्राजिल भनेको आरके एसीबी आरके राकेश कुमारलाई आरके भनेको राकेश कुमार व्यक्तिलाई हामी एसीबी पढाउन गएको छु एबीसी होइन राकेश कुमार जुन छ राकेश कुमार उ सधैं उल्टा नै पढ्छ एबीसी हुनु पर्यो भने पढ्छ एसीबी यसो पनि याद गर्दाखेरि सबभन्दा ठूलो रसिया यादै छ रसिया पछि क्यानाडा र जहिले पनि चीन भन्दा माथि कुन परिरहेको छ अमेरिका पर्छ चीन त्यो भन्दा कम जहिले पनि तल हुन्छ अमेरिका जहिले पनि माथि छ त अमेरिका चीन जहिले पनि कम र लास्टमा ब्राजिल भनेको रहेको छ लास्टमा हामी के गर्यौ ब्राजिल यो विश्वका 5 ठूला देशहरू रहेका छन् क्षेत्रफलको आधारमा त्यस्तै 5 साना राष्ट्रहरू अब 5 साना राष्ट्रहरूको बारेमा कुराकानी गर्दाखेरि सानो राष्ट्रहरूमा क्षेत्रफलको आधारमा सानो 5 सानो राष्ट्रहरू सबलाई थाहा भइसक्यो होला एउटा छ भ्याटिकन सिटी रहेको छ भ्याटिकन सिटी सबभन्दा सानो कुन रहेको छ भ्याटिकन सिटी त्यसपछि मोनाको नाउर तुभालु त्यसपछि सान मरिना के रहेको छ एक नम्बरमा भ्याटिकन सिटी जसलाई हलेसी पनि पहिला भनिन्थ्यो नाम चेन्ज गरेर भ्याटिकन सिटी राखिएको छ हलेसी पनि कहीं कहीं लेखेको हुन्छ कुनै बुकमा अहिले पनि के लेखेको हुन्छ हलेसी पनि लेखेको हुन्छ हलेसी पनि अलिकति विशेष तरिकाले के गर्नु होला ध्यान दिनु त्यसपछि यसलाई भ्याटिकन सिटी भनिन्छ भ्याटिकन सिटी भनिन्छ जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ यो 0.44 वर्ग किलोमिटर रहेको छ र यो भनेको एउटा जस्तैमा मानुस कि वीरगंजमा म बस्छु वीरगंजको नगवा भन्दा पनि के रहेको छ सानो रहेको छ वीरगंजको रानीघाट भन्दा पनि सानो रहेको छ वीरगंजको गहवा भन्दा पनि सानो रहेको छ एउटा एरियाबाट पनि के रहेको छ सानो रहेको छ तर सानो छ र यूएनओ युनाइटेड नेसन अर्गनाइजेसन हो त्यस्तो ठूलो संस्थामा भनौं न विश्वकै सबैभन्दा ठूलो संघ संस्थालाई यसले 0.001% के दिन्छ बजेटमा उसको के गर्ने गर्छ खर्चमा अनुदान दिने गर्छ पैसा पठाउने काम गर्छ त विश्वको सानो देश छ अनि हिम्मत हेर्नुस् इभन तर पनि यो यूएनओ को सदस्य राष्ट्र होइन पर्यवेक्षक राष्ट्र हो यूएनओ जस्तो संस्थालाई सदस्य राष्ट्र नभएर पनि पर्यवेक्षक राष्ट्र भनेको र सदस्य छैन तर पनि यूएनओ को बजेटमा के गर्छ मद्दत गर्छ यति मात्र होइन विश्वको सबैभन्दा ठूलो चर्च रसिया छ अमेरिका छ चाइना छ होइन विश्वको सबैभन्दा ठूलो चर्च भ्याटिकन सिटीमै रहेको छ दुनियाको सबभन्दा ठूलो त्यति ठूलो चर्च कहीं पनि छैन त विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी जुन 0.44 वर्ग किलोमिटर रहेको छ यो पनि युरोप महादेशमा पर्छ र विश्वको सबभन्दा ठूलो देश चाहिँ रसिया यो पनि युरोप महादेशमै पर्छ दुईटै युरोप महादेशमै के गर्छ अवस्थित छ दुईटै युरोपमा र भ्याटिकन सिटी विश्वको सबभन्दा सानो हो तर विश्वको सबैभन्दा ठूलो चर्च यसैमा रहेको छ र अर्को कुरा यूएनओ को युनाइटेड नेसन अर्गनाइजेसन को पर्यवेक्षक राष्ट्र भएर पनि यसमा के गर्छ 0.11% के गर्ने गर्छ बजेटमा त्यसको योगदान यसको पनि रहेको छ क्षेत्रफलको आधारमा 5 सानो राष्ट्रमा एउटा हुन्छ भ्याटिकन सिटी अर्को त्यसपछि भ्याटिकन सिटी त्यसपछि मोनाको त्यसपछि नाउर मोनाको त्यसपछि नाउर त्यसपछि तुभालु सान मरिना सबभन्दा सानो त याद भइसक्यो भ्याटिकन सिटी त्यसपछि मोनाको भइसक्यो त्यसपछि नाउर त्यसपछि टुभालु अनि सान मरिना याद गर्नुहोस् त भ्याटिकन सिटी त ठीक छ मोनाकोलाई नाउरले काटेर मार्यो मोनाको नामको मोनालिसा केटीलाई नाउरले मार्यो
मोनाकोलाई नाउरले मार्यो। त्यस्तै टुभालु भनेको भालुले कसले मार्यो? सान मरिनालाई, सान मरिना। यस्तो क्षेत्रफलको आधारमा 5 सानो राष्ट्रहरू रहेको छ र भ्याटिकन सिटीको बारेमा मैले भर्खर बताए। युएनओ को बजेटमा यसले 0.001% के गर्ने गर्छ, योगदान दिने गर्छ। यो भनेको युएनओ को के रहेको छ? पर्यवेक्षक राष्ट्र रहेको छ। यो कस्तो राष्ट्र रहेको छ? पर्यवेक्षक राष्ट्र रहेको छ। त्यस्तै क्षेत्रफलको आधारमा विश्वमा 5 ठूला राष्ट्रहरूको बारेमा हामी परिचर्चा गर्यो। एउटामा रसिया रहेको छ, क्यानाडा रहेको छ, अमेरिका रहेको छ, चीन रहेको छ र ब्राजिल। त्यस्तै क्षेत्रफलको आधारमा 5 सानो राष्ट्र भ्याटिकन सिटी रहेको छ। त्यसपछि भ्याटिकन सिटी पछि के रहेको छ? मोनाको रहेको छ। मोनाकोलाई नाउरले मार्यो। त्यसपछि टुभालु भनेको टुभालुले कसले मार्यो? टुभालु भनेको सान मरिनाले मार्यो। टुभालु भनेको टुभालु हो, टुभालु भनेको त्यसपछि सान मरिना। त्यस्तै जनघनत्वको कुरा गर्ने हो भने जनसंख्या अर्को कुरा जनसंख्याको आधारमा ले तपाईले बुझौ। यो भनेको तपाईको क्षेत्रफलको आधारमा भयो। अब जनसंख्याको आधारमा हेर्नुस् त, जनसंख्याको आधारमा यहाँ पपुलेसनको आधारमा ठूलो र सानो, जनसंख्याको आधारमा के को आधारमा? जनसंख्याको आधारमा, जनसंख्याको आधारमा ठूलो अनि सानो। यो भयो तपाईको सानो अनि यो भयो यहाँ ठूलो। यहाँ लेख्नुस् ठूलो, ठूलो अनि सानो के को आधारमा? जनसंख्याको आधारमा, जनसंख्याको आधारमा, जनसंख्याको आधारमा, जनसंख्याको आधारमा ठूलो र सानो। जनसंख्याको आधारमा सबैभन्दा ठूलो चीन, भारत, अमेरिका। यसमा चीन त्यसपछि भारत, त्यसपछि अमेरिका रहेको छ। त्यस्तै चीन, भारत, अमेरिका, त्यसपछि इन्डोनेसिया, ब्राजिल, इन्डोनेसिया, त्यसपछि ब्राजिल रहेको छ, ब्राजिल। त्यसपछि पाकिस्तान रहेको छ। त्यसपछि नाइजेरिया, बंगलादेश र रूस। त्यसपछि पाकिस्तान रहेको छ। त्यसपछि पाकिस्तान पछि के रहेको छ? नाइजेरिया, त्यसपछि बंगलादेश रहेको। 5 वटा हेर्नुस् न, चीन भइहाल्यो, भारत भइहाल्यो, अमेरिका भइहाल्यो, इन्डोनेसिया भइहाल्यो, ब्राजिल भइहाल्यो। यस्तो 5 वटा हामी गरौँ। त्यस्तै जनसंख्याको आधारमा सबैभन्दा सानो भनेको कुन रह्यो? मोनाको। भने जनसंख्याको आधारमा सबैभन्दा ठूलो भनेको चीन भइसक्यो, अनि त्यसपछि भारत भइसक्यो, त्यसपछि अमेरिका, त्यसपछि इन्डोनेसिया, त्यसपछि ब्राजिल, यो पनि लेखिदिनुस्। त्यसपछि पाकिस्तान, त्यसपछि नाइजेरिया, पाकिस्तान, त्यसपछि नाइजेरिया, ठीक छ। त्यसपछि बंगलादेश र रूस, बंगलादेश, त्यसपछि बंगलादेश पछि के रहेको छ? बंगलादेश पछि रूस रहेको छ। यो जनसंख्याको आधारमा सबैभन्दा ठूलो रहेको छ। त्यस्तै जनघनत्वको आधारमा सबैभन्दा ठूलो मोनाको रहेको छ। त्यस मोनाको रहेको छ। जनघनत्वको रूपमा सबभन्दा ठूलो कुन रहेको छ? मोनाको रहेको छ। त्यसपछि सिंगापुर रहेको छ। त्यसपछि भ्याटिकन सिटी रहेको छ। भ्याटिकन सिटीको 1877 जनघनत्व रहेको छ। प्रति वर्ग मिटरमा 18 कति रहेको छ? 77 प्रति वर्ग किलोमिटरमा। दुनियाँको सबैभन्दा बढी भनेको जनघनत्व भएको देश भनेको को हो? मोनाको हो, जसको जनघनत्व कति? 16,923 वर्ग किलोमिटर रहेको छ प्रति वर्ग किलोमिटर। त्यसपछि सिंगापुर 1748 1748 प्रति वर्ग किलोमिटर मान्छेको बसोबास छ। त्यस्तै भनेको तपाईको यसपछि भ्याटिकन सिटी हो, जसको 1877 प्रति वर्ग किलोमिटरमा, 1 वर्ग किलोमिटरमा 1877 मानिसहरूको बसोबास रहेको छ। पृथ्वीमा यस्तो कुनै पनि प्रकारको रेखाहरू छैन। यो जति पनि रेखाहरू हामी पढ्यौ यो सबै इमेजिनरी लाइन रहेको छ। यो वैज्ञानिकहरूले आफ्नो अध्ययनको लागि, समय थाहा पाउनको लागि, जलवायु पत्ता लगाउनको लागि यो अक्षांश र देशान्त रेखा त्यहाँ काल्पनिक रेखाहरू खिचिएको छ। पक्कै पनि तपाईले यो अक्षांश रेखा बुझ्नु भएको होला, देशान्त रेखा बुझ्नु भएको होला, अन्तर्राष्ट्रिय तिथि रेखा बुझ्नु भएको होला। यो च्यानल भनेको तपाई सबैको हो। यो च्यानल मेरो होइन र मेरो काम मात्र हो यो ज्ञानवर्धक, समाजलाई ज्ञान दिने, विद्यार्थीलाई ज्ञान दिने। सबै विद्यार्थी भाइहरूले निजामती कर्मचारीमा प्रवेश गराउनको लागि मैले आफ्नो युट्युब च्यानल खोलेको छु र यो सपना सबैको पूरा गर्नको लागि मैले युट्युब च्यानल खोलेको छु। साथै यसमा तपाई 8, 9, 10, 11, 12 को
सामाजिक अध्ययन विषयको सोलुसन पाउन सक्नुहुन्छ। त्यस्तै तपाई 8, 9, 10, 11, 12 को मैथमेटिक्स त्यहाँ पाउन सक्नुहुन्छ, सी मैथ र ऑप्शनल मैथ। त्यस्तै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा, सुब्बा खरिदार, शिक्षक सेवा आयोग, बैंकिङ लगायतका तपाई जीके र आईक्यू का सम्पूर्ण भिडियोहरू त्यसमा अपलोड गरिएको छ। एकचोटि च्यानलमा गएर राम्रोसँग हेर्नुहोला, हेरे बापत एउटा प्रतिक्रिया दिनुहोला, घरमा बसेर मेहनत गर्नुस्, भ्याकेन्सीहरू निरन्तर रूपमा आइरहेको छ, पढ्नुस्। विश्वको कुनै पनि कोचिङ र विश्वको कुनै पनि टिचर तपाईको नाम निकाल्न सक्दैन। यसमा स्वयं तपाईले आफ्नो जिम्मेवारी आफैले लिनु पर्छ। यसमा आफ्नो जिम्मेवारी आफैले लिनु पर्छ। हामी मात्र एउटा बाटो देखाइदिने हो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यसपछि हाम्रो अपकमिङ भिडियो हुनेछ नेपालमा जनगणनाको सुरुवात, विश्वमा जनगणनाको इतिहास, यो कतिौं जनगणना रहेको छ, जनगणनाको बारेमा पूरा विवरण लिएर म प्रस्तुत हुनेछु। नमस्ते।